बिहीबार प्रतिनिधि सभा बैठक को शून्य समय में सांसद नारायण प्रसाद खतिवड़ा ने जेठ 24 र 25 गते फोहोर व्यवस्थापन का नाम में सिस्डोलमाथि भएको दमन उचित नभएको भन्दै विरोध गरेका छन्। उनले स्थानीय निर्वाचनमा चुनाव चिन्ह रहेको लौरो अहिले नुवाकोटे जनताको टाउको र ढाडमा बज्जारिन पुगेको पनि बताए। जेठ महिनाको 24 र 25 गते नुवाकोट जिल्लाको ककनी र धादिङ जिल्लाको धुनीबेसीमा को बीचमा बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने नेउमा नुवाकोटे जनताहरूमाथि प्रहरी दमन भएको छ। स्थानीय चुनावमा चुनाव चिन्ह रहेको लौरो अहिले नुवाकोटे जनताको टाउको र ढाडमा बजारिन पुगेको छ। त्यसले गर्दा फोहोर व्यवस्थापनको नाममा नुवाकोटमा 17 वर्ष अगाडिदेखि जुन व्यतिथि भएको छ त्यसको व्यवस्थापन गरेर स्थानीय जनताको जायज माग सुनेर त्यो पूरा गरेर फोहोर व्यवस्थापन गर्ने व्यवस्था होस्। त्यस्तै सांसद नवराज राउतले रुखका पात र आकाशमा बादल लाग्ने बित्तिकै बत्ती जाने प्रदेश भनेर कर्णाली प्रदेशलाई भन्न थालिएको बताए। उनले कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइनको कामको टेन्डर भएको 2 वर्ष भइसक्दा पनि काम हुन नसक्नुले यो समस्या आएको बताए। कर्णाली प्रदेशको राजधानी स्थित कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइनको काम टेन्डर भएको 2 वर्ष भइसक्यो। इएको काम पनि सम्पन्न भएको छ र राष्ट्रिय निकुञ्जभित्र पर्ने रुख कटानीको अनुमति नेपाल सरकार र वन तथा वातावरण मन्त्रालयले त्यसको टुङ्गो लगाउनु पर्ने 13,000 रुखको टुङ्गो अहिलेसम्म माननीय वन मन्त्रीजीको टेबलमा पुग्दाखेरि पनि अहिलेसम्म त्यो टुङ्गो लगाएको छैन। त्यो टुङ्गो नलाउँदा त्यहाँ काम अवरुद्ध भएको छ। सिङ्गो कर्णालीवासी र सुर्खेत वीरनगर स्थित अहिले दिनको 35 पटक बत्ती जाने गरेको छ बत्ती अभावको कारणले, अनि 35-35 बजी बत्ती जाने गरेको छ। त्यसको सँगसँगै पात हल्लिएमा आकाशमा बादल लागेमा बत्ती जाने प्रदेशको नाम कर्णाली प्रदेश भनेर त्यहाँका जनताले भनेका छन्। त्यस्तै सांसद नवराज सिलवालले निजी अस्पतालहरूले जनताको ढाड सेकिने गरी उपचार खर्च लिँदा समेत सरकार मौन बसेको आरोप लगाए। उनले निजी अस्पतालले 10% बेडमा जनतालाई निशुल्क उपचार गर्ने सरकारसँग सम्झौता गरे पनि कुनैले पनि कार्यान्वयन नगरेको भन्दै सरकारलाई तत्काल अनुगमन गर्न माग गरे। निजी अस्पतालहरूले जुन ढङ्गले कामहरू गरिरहेका छन्, महँगीको औषध उपचारमा जुन खालको जुन रेटमा चाहिँ चार्ज गरिरहेका छन् त्यो जनताले भन्नै नसक्ने खालको छ। त्यसमा नियन्त्रण गर्ने कुनै उपाय छ कि छैन? त्योभन्दा पनि अर्को सरकारसँग निजी अस्पतालहरूले 10% बेडहरू फ्रीमा ट्रिटमेन्ट गर्ने भनेर सम्झौता गरेको छ, तर त्यो 10% बेडहरूमा कसैलाई पनि फ्रीमा उपचार गरिँदैन। त्यसमा अनुगमन गर्ने नियन्त्रण गर्ने स्वास्थ्य मन्त्रालयको निकायहरू जान्छन्, त्यहाँ खुसी भएर फर्किन्छन् र जुन ढङ्गले सरकारसँग भएको सहमति पनि कार्यान्वयन भइरहेको छैन र निजी अस्पतालहरूले नाफा कमाउने मात्र एकमात्र उद्देश्य सोसल एलिमेन्टहरू वेलफेयर एलिमेन्ट चाहिँ निजी अस्पतालमा नभएको कारणले म नेपाल सरकारको सम्मानीय सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। सांसद निरु देवी पालले सरकारले छिटो भन्दा छिटो संसदमा विचाराधीन रहेको नागरिकता विधेयक पास गर्न माग गरिन्। उनले नागरिकता विधेयक संसदबाट पास नहुँदा विशेष व्यवस्थामा रहेका नागरिकले नेपाली नागरिकता पाउनबाट वञ्चित भएको बताइन्। नागरिकता विधेयक लामो समय राज्य व्यवस्था समितिमा रह्यो र अहिले संसदमा विचाराधीन छ। यस्तो संवेदनशील विषयमा संसद र सरकार किन मौन? यो विधेयक पास नहुँदा विशेष अवस्थामा रहेका नेपाली नागरिकता लिनबाट वञ्चित छन्। त्यति मात्रै होइन, नागरिकता नहुँदा उच्च शिक्षा हासिल र रोजगारीबाट समेत वञ्चित हुनु परेको छ र गएको निर्वाचनमा मताधिकारको प्रयोग समेत गर्न पाएका छैनन्। यो विधेयक पारित नहुँदा एकल महिलाका सन्तानहरू लैङ्गिक अल्पसंख्यकहरूले पनि लैङ्गिकता पहिचान सहितको नागरिकता प्राप्त गर्नबाट वञ्चित हुनु परेको छ। त्यस्तै सांसद पद्माकुमारी अर्यालले लामो समयदेखि बन्द रहेको त्रिभुवन विश्वविद्यालय तत्काल खुल्ला गर्न सरकारसँग माग गरिन्। उनले प्रधानमन्त्री उपकुलपति र शिक्षा मन्त्री सहकुलपति भएको विश्वविद्यालय 5 महिनादेखि बन्द हुँदा समेत मौन बस्नु राम्रो नभएको बताइन्। त्रिभुवन विश्वविद्यालय विगत 5 महिनादेखि बन्द छ। बारम्बार यस गरिमा भए सदनमा विषयहरू उठेकै छन् तर पनि सरकारको ध्यान आकर्षित हुन सकेको छैन। सूचना अनुसार अचम्म लाग्छ सभामुख महोदय, बिचमा एक दिन एकछिन मात्र खुलेर फेरि गृहमन्त्रीज्यूको निर्देशनमा परहरीलाई साँची राखेर विश्वविद्यालय बन्द गर्ने काम भएको छ भन्ने छ। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, गृह मन्त्रालयको काम बन्द खुलाउने हो कि बन्द गराउने हो? सम्माननीय प्रधानमन्त्री उपकुल
कुलपति र माननीय शिक्षा मन्त्री सहकुलपति भएको विश्वविद्यालय यति धेरै लामो समयसम्म बन्द हुँदा उहाँहरूले के हेरेर बस्नु भएको छ? वार्ता गरेर समस्याको समाधान गरी खुलाउन पर्छ कि पर्दैन? किन रमिते बनेर हेरेर बसिरहनु भएको छ? यसको जवाफ चाहन्छु, धन्यवाद। त्यस्तै सांसद नवीना लामाले जनक शिक्षा सामग्री केन्द्रको चरम लापरवाहीका कारण विद्यार्थीहरूले पाठ्यपुस्तक नपाएको आरोप लगाइन्। लामाले छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री खारेज गर्न माग गरिन्। पुस्तकको अभाव छ, किन पुस्तकको अभाव भयो? जनक शिक्षा सामग्री केन्द्र बचाउने नाममा विद्यार्थीले टाइममा पुस्तक कहिल्यै पाएनन्। यदि छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री किन चाह्यो? सरकारले किन पैसा दिइरहने? खारेज गरौँ। यो कमजोरी जनक शिक्षाले लिनु पर्दैन, उच्च व्यवस्थापनको कमी हो। उहाँहरूको जवाबदेह उहाँहरू जवाबदेह भन्नु पर्दैन? बेलैमा कागज किन नसक्ने, छाप्न नसक्ने किन भयो? कागजको ठेक्का लिनेले किन कागज ल्याएनन्? कारवाही गर्नुपर्छ र हामीले वैकल्पिक उपायहरू सोचेर निजीलाई दिने कुरा गर्नुपर्छ। सांसद लामाले सरकार जनक शिक्षा सामग्रीलाई पैसा दिइरहने, जनक शिक्षा जहिले पाठ्यपुस्तकमा लापरवाही गरिने अवस्थाको अन्त्य हुनुपर्ने बताइन्।